फुल्का। यो सुन्नु पायो भतिजो पनि कहाँ गयो एकदम जिन्दगीमा यस्तै त छ नि त्यही गएर खाएर पनि त्यस्तै गएर चाहिँ खानुपर्छ। अब यो गाउँमा त्यो अब छोरी फचाइ गयो मेरो भान्जा हुन् कि भान्जा कहाँ छन् अनि भतिजो हुन् मैले त पाले टाकिहाल्छ किन हो किन हो। अब यसो राम्रो राम्रो अब चलुनीले गएको गीत सुनेर बस्नु पहिला जस्तो लागिरहेको छ कि त्यहाँबाट भान्जा आइरहेछ नि त। यी भान्जालाई मैले जानेछु कि आज यी भान्जाले यी फसाई भान्जाले मैले जानेछु तरिका। मामा ढोक गरे के गर्दै हो यहाँको म यसै यसरी उयायो पाइसकेको हल्का फुल्का। अनि नेताहरू पनि कति छन् के को कोले भोजिनी हो के राम्रो नेता भएको भोजिनी के मनरी काका तपाईँले हामीले जसरी नि भोट जिताउनु पर्छ है हल्का फुल्का। हेर्नु काका म तपाईँ एउटा कुरा सुनाइसकेको भयो के भन्यो कुरा भयो कि नभन्छ चुनावमा उठ्नु न त यो ठिक कुरा भयो साथी के चिन्जामा उठिन्छ नि नेताजी चाहिँ चौसामा उठ्या तपाईँ चाहिँ फुलमा उठ्नु न तपाईँले धेरै भोट पाउँछ नि त ओ ये सही कुरा भयो है होइन हौ मैले काका तर चुनाव पाउँदैछ त के चिन्जामा उठ्यो फेरि त्यो बुढा फुलको हाम्रो नेता साहबले जिताउनु पर्छ है होइन हौ टुक्कै मैले मनेरी काकालाई चुनावमा पुच्छा पकाएको छु त्यो बुढा जसरी नै हात बल्ल थाहा पाउँछ म को भनेर हल्का फुल्का। आदरणीय साथीहरू मैले फुल चिन्नमा उठेर गाउँको विकास गर्न लागेको छु त्यसैले मलाई फुल चिन्नमा भोट दिएर जिताउनु होला। मैले विपत्तिमा चौचौमा उठेको कुरा सुनेको छु चौचौ पार्टीले अहिलेसम्म केही नापेको छैन त्यसैले म यो गाउँको भलोको लागि जित्न आएको छु त्यसैले मलाई भोट दिनुहोस्। एकछिन टपी गर्न दे
केलाहरू ल चौ पचार पचारमा तिमीहरू लाग्नु पर्छ बुझौ नि बुझौ ल साथी हो हाम्रो नेता साहबलाई सम्बोधनले जिताइदिनु होला ल साथी मलाई ल्याइदिनु होला नेता साहब भोट चाहिँ हाम्रो नेताजीलाई ल भोट केमा गौतममा गौतममा जित कसको गौतमको गौतमको भोट केमा गौतममा जित कसको गौतमको गौतमको भोट केमा गौतममा गौतममा आओ मन्दिरमा गएर भगवान् शङ्कर दर्शन गरौँ ल जम चुनावमा जितिन्छ कि जम केटा हो आशीर्वाद दिनु पर्यो भगवान् भगवान् मलाई चुनावमा जिताइदिनु पर्यो जिताइदिनु पर्यो तिमीले जित्दैनौ पाला अरूले नै जित्छ के भन्नुहुन्छ भगवान् त्यस्तो नभन्नु उठेको हामीले अर्को सिजन ल्याउला नल्याउला तर तपाईँहरूको मायाले हामी एकदमै खुसी भएका छौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।